सिल लगाएको पानीको बोतलभित्र किरा फेटिएपछि एक पानी प्रशोधन कम्पनीलाई काठमाडौँ महानगरपालिकाले 1,00,000 रुपियाँ जरिवाना तिराएको छ। गुणस्तरहीन पानी बेचेर उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको भन्दै महानगरले एएनभी वेफ्रेज इन्डस्ट्रिज प्रालीलाई 1,00,000 रुपियाँ जरिवाना तिराएको हो। सोमबार महानगरपालिकाको बजार अनुगमन समितिले एएनभी वेफ्रेज इन्डस्ट्रिज प्रणालीबाट उत्पादित पानीको बोतलभित्र किरा फेटाएको थियो। महानगरले कम्पनीलाई पानीको प्रशोधन र प्याकिङमा ध्यान दिन बेला बेला मेसिन परीक्षण गर्न गराउन निर्देशन समेत